अहिले चाहिँ हामी अब लगभग श्रीहन्तुदेखि फर्किने क्रममा छौँ र मलाई चाहिँ अब हिजो बसाइको बारेमा हल्का फुल्का भन्नु मन लाग्यो कि अब के भएको थियो भन्दाखेरि हिजो हामीले प्याक भएको कारणले गर्दाखेरि काहीँ पनि रुम चाहिँ पाएनौँ। त्यसपछि हामी चाहिँ तिनजना ग्रुप अब तिनतिर बाँडेको थियौँ। अब फिकल फर्किनुभन्दा पनि अब यतै काहीँ पाइन्छ भने चाहिँ रुम पाइन्छ भने यतै बसौँ, किन भन्दाखेरि अब बिहान अब एकदम जाडो पनि हुन्छ र बिहान उठेर फेरि 13-14 किलोमिटरको यात्रा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब श्रीहन्तुमै बसौँ न पाइएछ भने, किन चाहिँ फिकलै फर्किने भन्ने कुरा चाहिँ भयो। र हामीले चाहिँ त्यसपछि एउटा जेनतेन गरेर एक ठाउँमा चाहिँ रुम पाइयो। त्यो न होमस्टे हो न होटल हो, होइन केही पनि होइन, त्यो सामान्य चाहिँ परिवार बस्नुभएको, बुढाबुढी बस्नुभएको र त्यहाँ रुम खाली भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामी 6 जनालाई चाहिँ खानपिनको व्यवस्था र सुत्नेको व्यवस्था उहाँले मिलाउँछु भन्नुभयो। अब कुरो कहाँ सुरु हुन्छ भन्दाखेरि हिजो हामीले सम्पूर्ण रेटहरू पनि सोधेको हो कि, हामीले सोधेर बसेको कति खाएको कति, होइन अब मासु बनाएको कति, के सेवा सुविधा दिनुहुन्छ, त्यो सबै हामीले चाहिँ जानकारी लिएरै चाहिँ बस्यौँ। र उहाँहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि हिजो चाहिँ बस्नुहोस् मिलाएर नै चाहिँ गरिदिउँला भन्ने कुरा गर्नुभयो। अनि हामी बस्ने निर्णय पनि गऱ्यौँ र बस्यौँ भने, होइन अब हिजो अलिकति त्यस्तो अवस्थामा पनि रुम दिएको भनेर चाहिँ हामीले चाहिँ अब अलिक उहाँहरूलाई पनि बेलुकाउने विशेष धन्यवाद पनि दियौँ र धेरै गुणगानहरू पनि गायौँ। तर अब रियालिटी आज देख्यो, अहिले बिहान नै देख्यो कि, अब कस्तो हो भन्दाखेरि अब मैले हिजो चाहिँ तपाईँहरूलाई रुमको अवस्था पनि चाहिँ देखाइदियोस्, अब सफाइ थियो, राम्रै थियो, उहाँले आफ्नो तर्फबाट चाहिँ राम्रै व्यवस्था गर्नुभएको थियो। तर अब अहिले चाहिँ अब रेटको कुरा आउँदाखेरि त्यो एउटा रुम त के भनौँ, एउटा बेड बराबर 1000 रुपियाँ गरे क्या। अब त्यो कल्पनाभन्दा बाहिरको कुरो हो साँच्चै भन्दाखेरि, गाउँघरमा एउटा सामान्य ठाउँमा 2000 रुम तिरिसकेपछि मैले के सेवा सुविधा पाउने भन्ने हुँदैन त। मैले 2000को एउटा रुमको 2000 तिरेँ, तर मैले 2000 तिरे बापत त मैले पाउनुपर्ने सेवा सुविधा पाउनु पऱ्यो नि त। अब काठको घर छ, बेड अब सामान्य गाउँघरकै हो बेड, त्यस्तो अब लग्जरियस बेड पनि छैन, अब त्यो बेडसिटहरू त्यही हो। अनि मैले 2000 तिरिसकेपछि मैले 2000 तिरे बापतको सेवा सुविधा मैले पाउनु पऱ्यो, मैले के पाएँ त्यो? अब के पाएँ भन्दाखेरि अब आपत परेको थियो, रुम पायो, त्यहीँ बस्नु पायो, श्रीहन्तुमा बस्नु पायो, त्यति मात्रै हो क्या। एउटा कुरा त्यो भयो, अर्को कुरा के भयो भन्दाखेरि अब हामीले के भनेको थियौँ भन्दाखेरि बेलुका त रमाइलो गर्ने, खाने पिउने, त्यसपछि बारबेक्यू गर्ने, रमाइलो गर्ने, म्युजिक बजाउने, नाच्ने, त्यही त हो नि, हामी त रमाइलो गर्नु आएको नि त, हो हल्ला हुन्छ के हुन्छ। अब हामीले चाहिँ अब के गर्यौँ भन्दाखेरि अब परिवार हो, बस्ने ठाउँ दिएको छ, त्यो हल्ला नगरौँ भनेर त्यति खासै हल्ला पनि गरिएन। अनि मासु पनि सुटाउनु चाहिँ छ पुरै मासु पकाए चाहिँ के गरे पोलेर खानुहोस्, त्यो व्यवस्था गरिदिन्छु, हामी चाहिँ पकाउँदैनौँ, तर आफै तपाईँहरू चाहिँ पकाएर चाहिँ खानु होला भन्ने कुरा गर, हामी त्यसमा सहयोग गर्छौँ भन्नुभयो उहाँले, होइन। अनि त्यो भन्नुभयो, त्यो भनेपछि अब के भयो भन्दाखेरि त्यहाँ जाँदाखेरि छैन, अब दाउरामा पकाएर खानु पऱ्यो, अब होइन त्यतिखेर पनि ठिकै छ, घर होला अब यताउता होला, अब चाहिँ बास दिनुभएछ भनेर हामीले चाहिँ घरमै बसेको जस्तो अनुभव भयो र त्यस्तो अब अरूलाई अब घरमै बस्दा पनि अलिकति हल्ला त गरिन्थ्यो होला खाएपछि रमाइलो गरेपछि, तर उहाँहरूलाई डिस्टर्ब नहोस् भनेर चाहिँ अब अल्लो कोठा बोलेको नि पल्लो कोठा यसो पल्टिँदा पनि खाट पनि क्वाँ क्वाँ गर्थ्यो, त्यो अब त्यस्तो भनौँ न अब डिस्टर्ब हुन्थ्यो उहाँहरूलाई। अनि हामीले त्यो डिस्टर्ब नहोस् भने त्यो अवस्थासम्म चाहिँ हामीले शान्तिपूर्वक चुप लागेर हल्ला नगरी बिस्तारो गफ गर्दै बेलैमै 10 बजे नै लगभग हामी निदाइसकेको थियौँ कि। तर अब अहिले आउँदाखेरि अब पे गर्दाखेरि अब त्यत्रो एमाउन्ट आमा आमा यार,
त्यसरी बसेको होइन, त्यो खल्लो लागेको छ स्क्यामै हान्थ्यो क्या छुट्टीले। मलाई त एउटा राम्रो भिडियो बनाउनु मन लागेको थियो, उहाँहरूलाई अब विशेष धन्यवाद पनि दिनु मन लागेको थियो चाहिँ, अब तपाईँहरूले धेरै सहयोग गर्नुभयो, अब राति त्यस्तो अवस्थामा बास दिनुभयो भनेर चाहिँ एउटा भिडियो बनाउनलाई भनेर सोचेको थिएँ। मलाई त अनुहारै हेर्नु मन लाग्यो नि, त्यसपछि भिडियो पनि बनाएँ नि, त्यसपछि त्यत्तिकै चाहिँ अब अहिले फर्किने क्रममा छु म। र अब यो योबाट पनि एउटा के पाठ सिकिन्छ हुनु त, पहिला पनि अब यस्ता घटनाहरू चाहिँ मैले चाहिँ भोग्दै हिँडेको होइन, त्यही भएर मैले फोनबाट नि उहाँसँग सम्पर्क भएर मैले भनेको थिएँ रेट भन्नुहोस् कति हो के हो भनेर गर्दाखेरि मिलाएर दिन्छु मिलाएर दिन्छु उहाँले भन्नुभएको थियो। तर लास्ट टाइम यस्तो अब स्क्याम हानिदियो, अब उहाँले अब रेट यति हो यति तपाईँहरूले तिर्नैपर्छ, अब घटाइदिनु नि त अलिकति, रुमको चाहिँ धेरै भयो भन्दा पनि अह हुँदैन त्यस्तो खालको। अनि त्यही भएर अब म त के भन्छु भन्दाखेरि तपाईँहरू कहीँ अब घुम्दै जानुहुन्छ अथवा सिवन्तुनतिरै आउनुहुन्छ अथवा कुनै ठाउँ जानुहुन्छ भने पनि यो मजाले अब यस्तो रेटहरूको कुराहरू छ, त्यसपछि बरु बुकिङ गर्नुहोस्। अब एक अपजट यता आइसकेपछि तपाईँ त्यस्तो बिजोको अवस्थामा हुँदाखेरि जति त्यो दुःख सम्झेर जति पे पनि गर्नु तयार अवस्थामा हुन्छ क्या त्यतिखेर चाहिँ। त्यही भएर म त के भन्छु भन्दाखेरि यस्तो अब बरु होमस्टेतिर अगाडि नै रेट सम्पूर्ण रेटहरू बुझेर जबरजस्ती बरु बुझ्नुहोस् क्या, नभने त पनि मिलाएर गर्छु त भन्छ उनीहरूले, तर पनि अब यसरी स्क्याम हानिन्छ होइन। त्यो भएर फुल्ली जानकारी लिएर मात्रै बस्नु होला। र सामान्य रूपमा चलेकै होमस्टे अथवा लज होटलतिर चाहिँ बस्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पनि धेरै सहज हुन्छ, यस्तो अहिले हामीले भोगेको जस्तो भोगाइ चाहिँ त्यस्तोबाट चाहिँ अलिकति तपाईँहरू पनि मुक्त हुनुहुन्छ होइन। त्यस्तो भयो क्या यो श्रीअन्त्यको एकदम खल्लो लागिरहेको छ साँच्ची भन्दाखेरि। अब के गर्नु त, जे जस्तो भए तापनि अब घुम्यो खाइयो रमाइलो, अब त्यही भएर चित्त बुझाउनु पर्ला। अब मेन कुरो त के हो भन्दाखेरि अब पेइङ त पेइङ गर्दाको अब समस्या हो, अब त्यस्तो खाले सेवा सुविधा उहाँहरूले चाहिँ दिएको थियो भने बरु अब एक्स्ट्रा एमाउन्ट पनि दिन सकिन्थ्यो होला होइन। एउटा एक रातको लागि पनि एउटा परिवार जस्तो बसिसकेपछि त पे गर्नु पनि मन लाग्छ क्या, तर यस्तो घोटाला गरिसकेपछि त अनुहार हेर्नु मन लाग्दैन साँच्ची भन्दाखेरि। श्रीअन्तीको बसै यस्तो भयो समग्र रूपमा भन्दाखेरि। र अब चाहिँ हामी अब फिकल जान्छौँ, फिकल गएर आधी घन्टा जति त्यहाँ चाहिँ घुम्छौँ, घुमेपछि त्यसपछि घर फर्किन्छौँ। लेट्स मुभ अब चाहिँ हामी अब यता माथि यो यो कुन डाँडा भन्छ है, लडाँडा भन्छ, लडाँडा चाहिँ हामी चाहिँ यहाँदेखि अब लाग्छौँ, अब एकछिन घुम्ने त्यसपछि घर फर्किने। मान्छेको चाप यस्तो छ है, लास्टै गलेको अवस्था कस्तो देखिनँ भने यही डाँडा हो हेर्नलाई। ल कन्याम पनि हल्का फुल्का घुम्यो। अब यो पहिला सानैदेखि घुमिराखेको भएर होला खासै त्यस्तो इन्ट्रेस्टै लाग्दैन क्या। अब यो चियाबारी देख्दा देख्दा पनि वाक्क भइसक्यो। तर यो कन्याम चाहिँ मलाई लाग्छ यो यो मेची जिल्लाको चाहिँ पाथीबाट र यो कन्याम चाहिँ एकदम धेरै मात्रामा चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ भ्रमण गर्ने ठाउँ जस्तो लाग्छ होइन। सबै व्यवस्थित छ,
त्यहाँ यहाँको एउटा नराम्रो पक्ष चाहिँ मलाई के लागेको भन्दाखेरि, अघि पार्किङ गर्दाखेरि बाटोमा पार्किङ गर्दा पनि पार्किङ शुल्क लिन्छ क्या, त्यो के हो होइन। यसको पनि बाटो एक्सटेन्ड त गरेको छ हाइवे, हाइवेको भन्दा पनि धेरै अब भनौँ न धेरै एक्सटेन्ड गरेको छ, त्यही भएर एक्सटेन्ड त्यही पार्किङ पार्किङको लागि गरेर चाहिँ टेन्डर आह्वान गरेर ठेक्का दिएको जस्तो पनि लाग्छ त्यो पनि होला। तर एनिवे ठिकै छ, पार्किङ शुल्क जोस लियो अब के भनौँ, बोल्नु पनि अल्छी लागिरहेछ।